यो दोस्रो भेट, यो तेस्रो भेट, अङ्क 11 बराबर। खेल गए कितने हैं तो अभी उधर उधर कितने Come on!
तपाईहरुको सहयोगले सार्थकता हुनेछ। यो दोस्रो संस्करणको दोस्रो खेल वडा नम्बर 5 विरुद्ध वडा नम्बर 3 अब हामी सञ्चालन गर्दै छौ। हामी अब खेलाडी परिचय तर्फ अगाडि बढ्दै छौ। पाँच का खिलाड़ी साथी को परिचय तर्फ प्रवेश करते नंबर 5 खेल मैदान को उत्तरी भाग में हरियो जर्सी को साथ में खेल मैदान में छत्रगंज का टीम कैप्टेन हो राजू बस्ने वहां में परिचित भैदिन को निमित्त हार्दिक अनुरोध करदु। संगे खिलाड़ी उन्नत रूपी का शिखर थापा आनंद शाही ईश्वरी बस्नेत विक्रम श्रेष्ठ र विष्णु श्रेष्ठ लिब्रो सँगै हामी वडा नम्बर 3 को यसैगरी खिलाड़ी हुनुहुन्छ प्रदीप बेलबासे राजु लामी छाने अर्जुन पिक आर्यन पांडे सागर पांडे माधव लामी राजू बस्ने संगे एक अंक थप्न सफल वडा नम्बर 5 अंक 1-0। यो सफल स्थायी सँगसँगै पुनः अंक थप्न सफल वडा नम्बर 5 अंक 2-0। सँगसँगै अङ्क जोड्या सफल वडा नम्बर 3 अङ्क 1-2 हामीले देखेका छौँ। दुवै टिमको हौसला प्रदान गर्नको निमित्त वडा नम्बर 5 का वडा अध्यक्ष बालकृष्ण श्रेष्ठ त्यसै गरी वडा नम्बर 3 को वडा अध्यक्षको अनुपस्थितिमा वडा सदस्य हुनुहुन्छ बसबहादुर कुमार दुवैजनाले आफ्नो टिमलाई हौसला प्रदान गरिरहनु भएको छ। गाउँ कार्यपालिका सदस्य कार्यवाहक अध्यक्ष लेखनाथ बङ्गारेज्यू आफ्नो टिमको हौसला प्रदान गर्न खतरनाक स्ट्राइकर राजु बस्नेत उहाँको यो स्पाइक अङ्क थप्दै अङ्क 5-1। सफल स्पाइक सँगसँगै तिन अङ्क थप्दै वडा नम्बर 5 अङ्क 6-1। चलाखीपूर्वक प्लेसिङ सँगसँगै पुन अङ्क थप्दै वडा नम्बर 5 अङ्क 7-1। निकै नै खतरनाक स्ट्राइकर राजु बस्ने उहाँको स्थायी थाम्न खेलाडीले हम्म्याउनु पर्छ। यो सँगै पुनः अङ्क थप्दै वडा नम्बर 5 अङ्क 8-1। सफल प्रयास सँगसँगै निरन्तर अङ्क थप्दै वडा नम्बर 5 अङ्क 9-1। दर्शक महानुभावहरू आफूले सम्हालेर यो खेलको मनोरञ्जन लिनुहोला। यो खेल प्यारासिपको लिगबाट नलड्नुहोला। यो खेल निकै नै रोमाञ्चक छ। आइला
यो सफल प्रयास सँगसँगै अङ्क थप्न सफल वडा नम्बर 3 अङ्क 2-10 यहाँको उत्कृष्ट प्लेसिङ सँगसँगै अङ्क थप्दै वडा नम्बर 5 अङ्क 19-3 यो सफल स्ट्राइक सँगसँगै अङ्क थप्न सफल वडा नम्बर 3 अङ्क 4-19 यो सँगै 5 का विरुद्ध 25 अङ्क हासिल गर्दै पहिलो सेट वडा नम्बर 5 आफ्नो पक्षमा पार्न सफल गत सिजनको उपविजेता निरन्तर जित हासिल गर्दै यो सिजन आफ्नो पक्षमा पार्ने दाउमा छ भएको छ अङ्क 1-0 यो असफल प्रयास सँगसँगै पुनः अङ्क थप्दै वडा नम्बर 5 अङ्क 2-0 चाहना सबैको जित्ने हो तर जित्छ त्यसले जसले तयारी गरेको हुन्छ निकै नै खतरनाक स्पाइक जर्सी नम्बर 7 टिम क्याप्टेन राजु बस्नेत गत संस्करणको उत्कृष्ट खेलाडी सँगै आफ्नो टिमलाई नम्बर ल्याउन सफल अङ्क 3-0 उत्कृष्ट स्पाइक सँगसँगै अङ्क थप्न सफल वडा नम्बर 5 अङ्क 4 वडा नम्बर 3 अङ्क 0 उत्कृष्ट स्पाइक जर्सी नम्बर 3 ईश्वरी बस्नेतबाट सँगै अङ्क थप्न सफल वडा नम्बर 5 अङ्क 5 वडा नम्बर 3 अङ्क 1 यो असफल स्पाइक सँगसँगै निरन्तर अङ्क थप्दै वडा नम्बर 5 अङ्क 6 वडा नम्बर 3 अङ्क 1 दर्शक महानुभावहरू दुवै टिम आफ्नो जित दर्ता गर्ने दाउमा छ हामीले देखेका दुवै टिमलाई हामी तयारी अवस्थामा रहनको निमित्त हार्दिक अनुरोध गर्दछौँ अङ्क 11-2 निकै नै चलाखीपूर्वक प्लेस सँगै अङ्क थप्न सफल वडा नम्बर 3 अङ्क 3-11 सट हानौ कि पचौ अर्को अङ्क थप्न सफल अङ्क 12-3 वडा नम्बर 3 अङ्क 6-12
सँगै अङ्क थप्दै वडा नम्बर 5 अङ्क 15 छ अङ्क 16 छ एम्पायर द्वारा फलको इशारा सँगै अङ्क थप्न सफल वडा नम्बर 3 अङ्क 7 16 यहाँको उत्कृष्ट स्पाइक सँगसँगै अङ्क थप्दै वडा नम्बर 3 अङ्क पुर्याएको छ अङ्क 9 वडा नम्बर 5 अङ्क 17 निकै राम्रो प्रयास तर बल कट्न सकेन यो उत्कृष्ट स्ट्राइक सँगसँगै अङ्क थप्दै वडा नम्बर 5 अङ्क 21 10 बलले सफल वडा नम्बर 3 12 24 यो सफल स्पाइक सँगसँगै अङ्क 13 24 यो स्पाइक सँगसँगै 13 का विरुद्ध 25 अङ्क प्राप्त गर्दै दोस्रो सेट पनि आफ्नो पक्षमा पार्दै अघिल्लो चरणमा प्रवेश गरेको छ वडा नम्बर 5 हामीले देखेका छौँ वडा अध्यक्ष ज्यू उमाकान्त पाण्डे साजन पाण्डे सन्दीप खत्री सागर श्रेष्ठ र सुनिल टिक यसै गरी वडा नम्बर 8 खेलाडीहरूको परिचयतर्फ हामी प्रवेश गर्दैछौँ खेलाडीहरूमा सौरभ श्रेष्ठ महेन्द्र श्रेष्ठ तिलक श्रेष्ठ हर्षण पाण्डे सोभित श्रेष्ठ राजिन अधिकारी विष्णु श्रेष्ठ सुमन श्रेष्ठ र रमेश मिका सँगसँगै गुनाक थप्न सफल वडा नम्बर 7 अङ्क 1 2 वडा नम्बर 8 का वडा अध्यक्ष राजकुमार श्रेष्ठ सचिवहरूले यो खेल आफ्नो पक्षमा पार्नको निम्ति अङ्क थप्दै वडा नम्बर 8 अङ्क 8
सात अंक दुई यह सफल प्रयास यह सफल प्रयास सँगसँगै अंक थप्न सफल वडा नम्बर आठ अंक दस तीन नगद रु 40,000 करपत्री सहित सिल मेडल र प्रमाण पत्र प्राप्त गर्नेछ द्वितीय हुने नगद रु 5 सँगै अङ्क पुगेको छ अङ्क 17-5 भोलि ठिक बिहान 8 बजेदेखि खेल प्रारम्भ हुनेछ भोलिको पहिलो खेल बिच हुनेछ हामी दुवै आउनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ खेल भोलि बिहान ठिक यो निरन्तर असफल प्रयास सँगै अङ्क थपिरहेको छ वडा नम्बर 8 अङ्क 20-7 भोलि बिहानको पहिलो खेल वडा नम्बर 2 अङ्क 8-21 अङ्क 23-8 भोलिको पहिलो खेल बिहान ठिक 8 बजे वडा नम्बर 1 भर्सेस वडा नम्बर 2 त्यसै गरी भोलिको दोस्रो खेल दोस्रो पहिलो संस्करणको विजेता दोस्रो संस्करणको पहिलो खेलको विजेता वडा नम्बर 6 भर्सेस यो खेलको विजेता बिच हुनेछ यसको निकै नै खतरनाक स्पाइक सँगसँगै अङ्क थप्न सफल वडा नम्बर 8 अङ्क 24-9 वडा नम्बर 8को लागि यो अन्तिम सर्भिस र यो असफल सर्भिस सँगसँगै अङ्क थप्न सफल वडा नम्बर 7 अङ्क 10-24 सँगसँगै अङ्क थप्न सफल सात अङ्क 11-24
यो नेट टसको इशारा सँगसँगै अङ्क थप्न सफल हुन साथ अङ्क 12-24 भलको इशारा जर्सी नम्बर 2 तिलक सुरेश 12 विरुद्ध 25 अङ्क हासिल गर्दै पहिलो सेट कुरा नम्बर 8 ले आफ्नो पक्षमा पारेको छ। यो स्थायी सँगसँगै अङ्क लिन सफल एउटा नम्बर 8 अङ्क 1-0 अङ्क थप्दै वडा नम्बर 8 अङ्क 2-1 अङ्क थप्दै वडा नम्बर 8 अङ्क 3-1 यो असफल प्रयास सँगसँगै अङ्क थप्दै एउटा नम्बर 8 अङ्क 4-1 Yo, give us a strike, something like that.